एक्जाम हलमा बसेर मैले के लेखेँ मलाई नै थाहा थिएन। मेरो टर्न एक्जाम हलमा भए पनि मेरो मन चाहिँ क्लिनिकमै थियो। 2-3 दिन यतादेखि खाना खान छोडेको मेरो कुकुरलाई बाबा र मेरो साथी भएर क्लिनिक लगेका थिए। केही महिना अघि मात्र मेरो भुत्ले छोरो कान्छो बितेको थियो सानो घटनामा। त्यसैले पनि घरबाट एक्जाम दिन बाहिर निस्कँदा गुइठेको चिन्ताले मेरो हात गोडा चिसो भइरहेको थियो। मेरो दादालाई कुकुर पाल्ने बच्चैदेखि रहर। बाबासँग झगडा गरी आफ्नै भागको खाना खुवाई भए पनि पाल्छु भन्ने बाचा गरी कुकुरको बच्चा ल्याउने गर्नुहुन्थ्यो दादाले। सानै बेलादेखि त्यसैले घरमा कुकुर रहने गर्थ्यो। अहिले पनि गल्ली गल्लीमा सानो बच्चाहरूले कुकुरको छाउरो च्यापेर दौडेको देख्दा आफ्नो बाल्यकालको याद आउँछ। गुइठे पनि दादाले नै ल्याउनु भएको थियो, कतै बाटोबाट टिपेर। मेरो भुत्ले छोरो गुइठे धेरै ज्ञानी थियो। दादाले बडो मेहनत गरी गुइठेलाई नमस्ते गर्न सिकाएको थियो। ठुलो भइसकेपछि हरेक साँझ गुइठे बाबासँग बाहिर डुल्न निस्कने गर्थ्यो। आफ्नो नमस्ते गर्ने प्रतिभा देखाएर बिस्कुट र डोनट बोकेर फर्किने गर्थ्यो, खुसी हुँदै पुच्छर हल्लाउँदै। गुइठे 3 वर्षको हुँदा दादाले फेरि अर्को एउटा कुकुर ल्याउनु भयो। सानो भुकुल्टे परेको, नाम कान्छा राख्यौँ। सुरुमा त गुइठे रिसाएको पनि थियो, पछि माया गर्न थाल्यो, दाजुभाइको जस्तै माया। गुइठेले त अचम्मै गर्थ्यो नि, बाहिर गएर नमस्ते गर्दै डोनट बटुलेर ल्याउने अनि कान्छाको अगाडि तेर्साइदिने गर्थ्यो। कान्छा ज्यादै खन्चुवा थियो, ल्याएको जति सबै खान्थ्यो। गुइठे चाहिँ उसले खाएको हेरेर बस्थ्यो। गुइठे र कान्छा घरको छतमा ठुमुक गर्दै हिँडेको देख्दा मोडलिङ गरेको जस्तै लाग्थ्यो। हामीहरू त उनीहरूको बेहोरा देखेर दङ्ग पर्थ्यौँ। निस्वार्थ रूपले माया गर्न सिकायो गुइठेले। घरमा बढाल्ने बेला धुलोभन्दा बढी गुइठेको रौँ बेसी हुन्थ्यो। म कराउँदै बढाल्थेँ, तर उसको माया लाग्ने अनुहार देखेर मेरो रिस सबै शान्त हुन्थ्यो। सायद घरमा माया लाग्ने गुइठे भएर होला, बाटो हिँड्दा पनि कुकुरहरू देख्यो भने आफ्नै जस्तो लाग्थ्यो। बिस्कुट मेरो झोलामा प्राय जसो हुने गर्थ्यो उनीहरूलाई खुवाउन। कुकुर साह्रै मनपर्ने भएर होला, साथीहरूसँग भेट हुँदा पनि प्राय जसो कुकुरकै कुरा बेसी हुन्थ्यो। घन्टौँसम्म पनि कुकुरको बारेमा कुरा गरेर थाक्दैनथ्यौँ। कोही त रिसाउँथे पनि। फिल्म हेर्दा पनि कुकुर भएको फिल्म हो भन्दै छानी हेर्ने म। अरू फिल्महरू हेर्दा रुन नआउने मलाई कुकुरको फिल्म हेर्दा रुमाल चाहिन्थ्यो आँसु पुस्न। साथीहरू भन्दा पनि उनीहरूले पालेको कुकुरहरू बढी भेट्न गइन्थ्यो। कालीमाटीदेखि लोकल बस चढी 2 घन्टाको जाम र धुलो खेपी जोरपाटीसम्म गई साथीको कुकुर भेट्न गएको अझै याद छ मलाई। सिम्बा बडो प्यारो कुकुर, चञ्चल अनि चलाक पनि छ। अर्को साथीहरूको कुकुर मिनी र माइरा। छोरी कुकुरहरू भने धेरै नै ज्ञानी हुने रहेछ। एकजना साथीको कुकुर ग्याबी त भेट्नै बाँकी छ। हामी बाहिर जाँदा गुइठे र कान्छा घरको छतमा बसेर बाटो हेरिरहन्थ्यो। घरको रेखदेखको जिम्मा त मानौ उनीहरूकै। आफ्नो मान्छे आएको टाढैदेखि चिन्ने, घर छिर्ने बित्तिकै यति उफ्रन्थ्यो कि मानौ वर्षौँपछि भेटेको जस्तै। मलाई पनि घर छिर्ने बित्तिकै उनीहरूलाई देखेर सबै थकान मेटिन्थ्यो। मलाई चिन्ता लाग्दा, रिस उठ्दा, मनमा धेरै कुराहरू खेल्दा चुपचाप लागेर मेरो कुरा सुनिदिन्थ्यो। मानौ एक किसिमले त मेरो थेरापिस्ट नै थियो। 3 घन्टाको एक्जाम 2 घन्टामै सकाएर म निस्केको थिएँ। साथीको नम्बर डायल गरेँ। साथी, हेलो, यता क्लिनिकमा आउन लागेको हो, भ्याइन्छ होला, पठाउबाट आऊ
भनेर फोन राखिहालिन्। आत्तिएको बढ्दो मुटुको धड्कनसँगै मेरा पाइलाहरू पनि छिटो छिटो चल्न थाले। एकछिनमै फेरि फोनको घन्टी बज्यो। बाँच्ने चान्सेस निकै कम छ। उपचार नै गरे पनि 1-2 दिन मात्र बाँच्छ होला। धेरै गाह्रो हुनेछ उसलाई। के गर्ने भनेर सोध्दैछ। इन्जेक्सन हान्ने कि यतै भर्ना गर्ने? हतार हतार मैले भने, त्यतै भर्ना गर, त्यतै भर्ना गर, केही हुन्न उसलाई। म आउँदैछु। म पठाउ सर्च गर्न थालेँ। यत्तिकैमा फेरि कल आउँछ। भयो, यता नआउनु, घर नै जानु डाइरेक्ट। मैले केही सोच्न सकिनँ। कति बेला गाडी चढेँ, झरेँ र घर पुगेँ केही यादै भएन। अरू बेला गुइँठेले मलाई कुर्दै बस्थ्यो घरमा भने आज म कुर्दै थिएँ उसलाई। घरको डोरबेल बज्यो। म तुफान तल पुगेँ ढोका खोल्न। साथी पहिले छिर्यो अनि पछाडि बाबा र ट्याक्सी ड्राइभरले एउटा गरुङ्ग बाकस बोक्दै ल्याएको थियो। मलाई पत्याउनै मन थिएन। गुइँठे बाकसमा पोको परेर फर्केको रहेछ, बिना श्वासको। मैले जिद्दी गरेर बाकस खोल्न थालेँ। बाबाले त खोल्न दिनु भएको थिएन। गुइँठेलाई उठाउने प्रयास गर्दै थिएँ। तातो थियो सधैँ चाहिँ, आरामले सुतेको। उसले मेरो स्वर सुन्न इन्कार गर्यो। आँखा उगारी मलाई हेर्न पनि मानेन। अरू बेला त मलाई देख्ने बित्तिकै झिस्किँदै खेल्न बोलाउने मेरो गुइँठे आज मौन थियो। अब म घर फर्कँदा छतमा बसेर कसले मेरो बाटो हेर्छ? म दुखी हुँदा मनमा कुराहरू खेल्दा, म खुसी हुँदा मेरा कुराहरू कसले सुन्छ? म भक्कानेर रुन थालेछु। साथीले सम्हाल्ने कोसिस गर्यो तर मेरो आँसु थामिएन। रोएको आवाजले नजिकैको छिमेकी दाई हेर्न आउनुभयो। के भयो दाई भन्दै बाबालाई सोध्नुभयो। कुकुर मर्यो त्यसैले नानी रुँदैछ। छिमेकीले भन्नुभयो। दाई, कुकुर मरेर पनि रुने हो त लाटी? उसलाई के थाहा थियो र त्यो मात्र कुकुर होइन, मेरो परिवार थियो भनेर।